तिम्रो प्रायः मान्छेहरूले बुझ्दैन लाग्छ त्यो भएर मलाई कस्तो मेरो अब साथीहरूले कसैहरूले त्यो ए लेम भयो भन्छ कसैले बुझेन भन्छ होइन मलाई चाहिँ ल त्यो सोचेर खतरा भने जस्तो लाग्छ होइन म त वाइल्ड हाँसु उठ्छ कि फेरि म त कति कहिले सुत्ने सुत्नुभन्दा अगाडि यत्तिकै त्यो कहिले कहाँ सम्झिन्छु होइन ल भनेर आफै हाँसिरह हुन्छ कि लेखेर लेख्छु लेख सम्झिरहन्छ सम्झिरहन्छ हो आयो भने त्यो कन्टेक्स्ट मिल्यो भने भन्ने हो जोको कुरा मलाई त्यही लाग्छ कि जोकिङ यो हुन्छ नि यो हँसौँ हाँस्ने भनेको इट्स अल अबाउट टाइमिङ हो जस्तो लाग्छ कि होइन किनभने अब हजुरले एउटा कुरा भन्नु मैले त्यही कुरामा ठक्क मिलाएर एउटा पोइन्ट नि त्यसले गर्दा हाँसु उठ्ने त अनि ठ्याक्क त्यो टाइम आएको बेलामा चाहिँ दिमागमा आउँछ होइन अरू बेलामा जस एक्लै बस्दा पनि दिमागमा आउँछ म त हाँसिरहन्छु अनि कतिलाई भन्छु साथीहरूलाई कतिले मन पराउँछ कतिले मन पराउँदैन त्यही हो <laughs> त स्नेक जोक्सको सिरिस् छ नि एउटा दुइटा यसो सुनौँ न मैले धेरै स्नेक जोक्सहरू भनेर मलाई <laughs> साप नसुमन <laughs> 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 हो भन्दै थियो <laughs> <laughs> <भाये पानी लाक्स laughs> सुन एउटा दुइटा मलाई त यस्तो हाँस उठु तिमी मलाई अस्ति नै अस्ति नै भेटेकोला पनि भन्दाखेरि त कतिजनाले मैले यसो सुन्दाखेरि दिस इज हुन हुन्छ ड्याड जोक्स होइन यो भने तर बुझ्ने मान्छेलाई कन्ट्याक्स मिलाएर भन्नुपर्छ कति यस्तो हाँस उठ्छ एउटा दुइटा सुन्नु न त स्नेकवाला मैले अस्ति नै भनेको थिएँ नि हजुरलाई त्यो वाइ डिड आई हिट द स्नेक भनेर बिर्सिनु होला बिर्सिनु बिकज नाग पञ्चमी अरू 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 त्यसरीबाट मलाई सुनाएको थियो स्नेकहरूको करेन्सीलाई के भन्छ स्नेकहरूको करेन्सीलाई करेन्सी के त्यो करेन्सी भनेको के कोइन पैसा अँ स्नेकहरूको करेन्सीलाई के भन्छ स्नेक कोइन नागमणी <laughs> अरू <laughs> <laughs> <और> अरू के छ घरभित्र साँप छिड के हुन्छ यो पनि भनेको थिएँ हेर मैले बिर्सेँ कस्तो बिर्सेँ यार के भन्छ नागिन वाइल्ड लिम जोकहरू है मान्छेले यस्तै हापी हुनु भन्छ त मलाई त खोइ हिटलर जोक्सहरू पनि त्यो अब हिटलरको त झन् इन्टेन्स छैन हिटलर नेपाल आउनु लाग्थ्यो थियो अरे होइन लास्टमा उनी उसले त्यो ट्रिप क्यान्सल गरे अरे के सुने जानु मैले किन किन बिकज ही केम टु नो कि यु वुड बी रिफर टु एज माननीय जिउ रे के लेटमा बस्दिनँ फेरि मैले कहाँ टिकटकतिर कहाँ देखेको थिएर यस्तै आइरहन्छ मेरो फेरि जिउवाला चाहिँ के अनि वाइल्ड हाँसुडे थियो आफैले पनि सोचेको नि आउँछ दिमागमा कति छ हिटलरको तिर्थ हिटलरको के थियो कति धेरै थियो यार तर हिटलरको हिटलरको फेभरेट नेपाली एक्टर को हो नाजिर हुसेन त कलेक्सन निकाल्नुपर्छ र यसको त्यो अब साथीहरूसँग हुँदाखेरि भनिरहन्छु कतिले रमाइलो मान्छ कतिले बुझ्दैन कति ए भनेर दिउँछ